दर्शकबिन नमस्कार कार्यक्रम खुला सिमानामा यहाँलाई हार्दिक स्वागत छ महु राधेश मल्ल दर्शकबिन कार्यक्रम खुला सिमाना विशेष गरी नेपाल र भारत बीच रहेको सिमाना दुवै देशका लागि समस्या अर्थात् अवसर के हो भन्ने विषयको सेरोफेरोमा केन्द्रित रहनेछ र हामीले यसका लागि विभिन्न र तब्काका व्यक्तिहरू जो यससँग प्रत्यक्ष अर्थात् परोक्ष रूपमा सरोकार राख्दछन् त्यस्ता व्यक्तिहरूलाई हाम्रो स्टुडियोमा निम्त्याएर आएर उहाँहरूका विचार दृष्टिकोण र अनुभव तपाईँहरूमा राख्ने प्रयास गर्नेछौँ र यसै क्रममा आज हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपाल र भारत नेपाल चाइनाको बोर्डरको विषयमा लामो समयदेखि अध्ययन एवं अनुसन्धान गर्दै आउनुभएका नापी विभागका पूर्व महानिर्देशक एवं भूमिचित्र नक्सा कम्पनीका प्रबन्ध निर्देशक जसले मदन पुरस्कार सम्म पाइसक्नु भएको छ उहाँ हुनु छ बुद्धिनारायण श्रेष्ठ उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ धेरै धेरै धन्यवाद सर यो कार्यक्रम खुला सिमाना साथ हामीले प्रश्न रूपमा बुझ्छौँ पनि हामीले यस कार्यक्रम मार्फत तपाईँलाई आफ्ना विचारहरू राख्न यस अर्थमा पनि निम्त्याएको कि तपाईँलाई सीमाका विषयमा प्रशस्त ज्ञान छ सीमा भन्नाले के बुझिन्छ जनरली सीमा के हो किन आवश्यक हुन्छ यसको विषयमा थोरै प्रश्न पारिदिनुहुन्छ ल सीमाको सैद्धान्तिक परिभाषा गर्ने हो भनेदेखि चाहिँ जब एक देशका नागरिक एक देशको जनता आफ्नो भूभाग हुँदै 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 गएर आफ्नो भूभागको अन्तिम सीमालाई जब पार गरेर अर्को देशको भूमिमा जब टेक्छन् त्यो टेक्नुभन्दा अगाडिको एउटा भनौँ अब काल्पनिक सीमा हुन्छ काल्पनिक रेखा हुन्छ त्यसलाई सीमा रेखा भनेर बार भनिन्छ जसमा कि त्यो रेखा पार गरेर गइसकेपछि अर्को देशको नियम कानुन मान्नुपर्ने हुन्छ र यतिसम्म कि मुद्रा पनि त्यो रेखा पार गरिसकेपछि अर्कै मुद्रा प्रचलन गर्नुपर्ने हुन्छ त्यस कारणले गर्दाखेरि यस्तो काल्पनिक रेखालाई सीमा भनिन्छ यद्यपि ठाउँ ठाउँमा जङ्गे पिलरहरू गाडिएर दस गजाको अङ्कन गरेर दुवै जङ्गे पिलरबाट दुवै देशतिर दस दस गजाको चौडाको भूभाग छाडेर पनि सिमानाको भौतिक अङ्कन गर्ने गरिएको हुन्छ सीमा व्यवस्थापनको पक्षमा आज हामी अलिकति बढी छलफल गर्छौँ त्यस कारणले गर्दा अन्तर्राष्ट्रिय सीमा व्यवस्थापन कति प्रकारका हुन्छन् यो विषयमा अलिकति केही बताइदिनुहुन्छ हामीलाई धेरै राम्रो अब विश्वमा सीमा व्यवस्थापन तिन प्रकारका हुन्छन् एउटा खुला सीमा व्यवस्था अर्को नियमन सीमा व्यवस्था भनेको रेगुलेटेड बोर्डर सिस्टम अनि तेस्रो चाहिँ बन्द सीमा व्यवस्था क्लोज बोर्डर सिस्टम हुन्छ अब खुला सीमा व्यवस्थापन भनेको के, के हो चाहिँ के हो भनेदेखि अन्तर्राष्ट्रिय सीमा पार गर्नको निमित्त कुनै पनि परिचय पत्रहरू नदेखाइकन कुनै पनि व्यवधान बेगर नै फटाफट अन्तर्राष्ट्रिय सीमाना पार गर्न सकिन्छ जस्तो एउटा मान्छेले पनि एउटा व्यक्तिले पनि दिनको दसौँचोटि अन्तर्राष्ट्रिय सीमा पार गर्न सकिने त्यस्तो व्यवस्थालाई खुला सीमा व्यवस्था भनिन्छ चा। जसमा चाहिँ कुनै परिचय पत्रको आवश्यकता पर्छ पर्दैन अब दोस्रो शि... खुला सीमा दोस्रो व्यवस्था भनेको चाहिँ नियमन व्यवस्था नियमन व्यवस्था भन्नाले चाहिँ खास गरेर परिचय पत्र देखाउनु पर्ने हुन्छन् अनि सीमामा रहेका सुरक्षाकर्मीहरूले सोधी सु� खोजी गर्छन् अनि उनीहरूलाई चित्त बुझ्यो भनेदेखि चाहिँ सीमा पार गर्न दिन्छन् र चित्त बुझेन भने इन्क्वायरी गर्छन् र अनि अपराधीहरू कुनै छन् भनेदेखि उनीहरूलाई पक्राउ पनि सजिलो हुन्छ यो नियमन सीमा व्यवस्था भयो तेस्रो प्रकारको व्यवस्था भनेको चाहिँ बन्द सीमा व्यवस्था बन्द सीमा व्यवस्था भनेको चाहिँ जस्तो सुकै परिचय पत्र भए तापनि जस्तो सुकै पासपोर्ट अथवा भिसा भए तापनि त्यो बन्द सीमा व्यवस्थाबाट चाहिँ एक देशबाट अर्को सीमा अर्को देशको सीमा रेखामा जान सकिँदैन उदाहरणको निमित्त चाहिँ नर्थ कोरिया र साउथ साउथ कोरियाको बिचमा चाहिँ बन्द सीमा व्यवस्थापन छ हेर्नुहोस् र नर्थ कोरियाबाट जानु पर्यो भने तेस्रो मुलुक टेकेर मात्रै अनि साउथ कोरिया जान सकिन्छ यसलाई चाहिँ बन्द सीमा व्यवस्थापन भनेर भनिन्छ भेवस्तापन, यहाँ म छ्या जोडिहालौँ कि अब नेपाल र भारतको बिचमा चाहिँ इकोनोमिक ब्लकेट भएको थियो चाहिँ पन्ध्र महिना सात दिन चाहिँ इकोनोमिक ब्लकेट भएर त्यो बेलामा लगभग भारत र नेपालको चाहिँ बन्द सीमा व्यवस्था मात्रै थियो माल सामान मात्रै होइन मान्छे पनि आउजाउ गरेर त्यस बेलामा रोकिएको थियो यो विषयमा अलिकति पछि हामी चर्चा गरौँला तर अहिले चाहिँ अझ अलिकति भौतिक विषयसँग जोडेर मैले प्रश्न गर्छु यहाँलाई नेपाल र भारत भारतबिच रहेको खुला सिमानाको लम्बाइ चाहिँ कति छ चा? यो खुला सिमानाको चाहिँ एक हजार आठ सय असी किलोमिटर लामो खुला सिमा छ नेपालको पचहत्तर जिल्ला मध्येमा छब्बिसवटा जिल्ला चाहिँ भारतसँग जोडिएको छ अनि नेपालको नेपाल पन्ध्रवटा जिल्ला चाहिँ चिनसँग जोडिएको छ ती पन्ध्रवटा मध्येमा दुईवटा जिल्ला चाहिँ दुवै देशतिर जोडिएका छन् जस्तो पूर्वमा ताप्लेजुङ पश्चिममा दार्चुला चाहिँ भारतले पनि सिमाना छुन्छ चिनले पनि चिनको पनि सिमाना छुन्छ ए हजुर भनेपछि इन्डियाका स्टेटहरू जो छन् भारतका स्टेटहरू कुन कुन स्टेटले नेपालको खुला सिमानालाई जोड्दछ अब जस्तो उत्तराञ्चल युपी बिहार त्यसपछि आएर पश्चिम बङ्गाल अनि सिक्किम यी भारतका यी राज्यहरूले चाहिँ नेपालको सिमाना छुन्छ यो अघि जस्तै यहाँले भन्दै हुनुहुन्थ्यो कि नेपाल र भारत बिचको खुला सिमानाको लम्बाइ भनेको एक हजार आठ सय असी किलोमिटर र जन भनौँ न मानिसहरूमा त्यही खालको बुझाइ छ कि त्योभन्दा बढी छ अर्थात् कम छ भन्ने बुझाइ छ अब विभिन्न स्रोतहरूमा चाहिँ खास गरेर कम कसैले सत्र सय पचास भन्छन् कत्र कसैले सत्र सय साठी भनेर भन्छन् तर मैले यो चाहिँ नापी विभागको दुई हजार अठसट्ठी सालको तथ्याङ्क अनुसार चाहिँ र मैले चाहिँ यो चाहिँ एक हजार आठ सय असी किलोमिटर भनेर लिएर आइराखेको छु मैले भन्नाले त्यसैलाई नै तपाईँले आधिकारिक मान्नु आधिकारिक नापी विभाग नै आधिकारिक हो किनभनेदेखि भारत र नेपालको संयुक्त सीमा प्राविधिक समितिको लिड गर्ने चाहिँ निकाय चाहिँ नापी विभागको महानिर्देशक नापी विभाग भएको हुनाले नापी विभागको तथ्याङ्कलाई नै आधिकारिक हामीले मान्नुपर्छ ए हिजो मात्रै भर्खरै मैले त्यो विकिपिडिया भन्ने एउटा सञ्जालमा हेर्दै थिएँ त्यहाँ चाहिँ नेपाल र भारतको खुला सिमाना भनेको एक हजार आठ सय पचास किलोमिटर भनेर लेखिएको थियो सो अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यदि यसको सिमाना यति छ भनेर भनिरहदा र तपाईँले भनिरहदा मत बाजिने स्थितिमा तपाईँले त्यसलाई जस्टिफाई गर्नुपर्ने धेरै ठाउँहरू देखिन सक्छ नि होइन देखिन सक्छ जस्तो विकिपिडियामा चाहिँ अपडेट गर्ने व्यवस्था पनि छ अब म गएर विकिपिडिया हेऱ्यो भने म त्यहाँ अपडेट पनि गर्छु गर गर र कारण समेत दिन्छु तर मेरो विचारले विकिपिडियाले त्यो अपडेट गर्छ निश्चित पनि गर्छ कतिपय कुरामा मैले अपडेट पनि गरेको छु जस्तो कालापानी नेपालको हो भनेर काली नदीको मुहानको बारेमा मैले चाहिँ विकिपिडियामा अपडेट गरेकोमा उसले मान्यता दिएर त्यही प्रसारण गरिरहेको छ ए अब भनेपछि तपाईँले योभन्दा अगाडि विकिपिडिया हेर्नु भएको थियो अथवा थिएन एकदम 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 मैले कार्य पनि गरेको छु हजुर अब चाहिँ अहिले अर्को प्रश्नतिर तर्फ यहाँलाई लैजाउँ खुला सिमाना नेपाल र भारत भारतबीच रह्यो भने नेपाल र भारत भारतबीच रहेको खुला सिमानाको बिचमा यो आ, नो म्यान्स ल्यान्ड पनि भन्दो रहेछ अनि यस विषयमा धेरै भ्रमहरू पनि छन् के रहेछ भनेर यसको विषयमा अलिकति केही प्रश्न पारिदिनुहुन्छ के रहेछ अब नो म्यान्स ल्यान्ड भनेको चाहिँ यस्तो हो कि जुन सीमा खम्बा हुन्छ नेपाल र भारतको बिचमा जङ्गे खम्बा भनौँ जङ्गे खम्बाको भारततर्फ गज चौडा भूभाग नेपालतर्फ गज चौडा भूभागको यस्तो पेटीलाई यो स्ट्रिपलाई चाहिँ नो ल्यान्ड भनेर भनिन्छ र अब यो यसले के जनाउँछ भने मानवरहित क्षेत्र मानव मानवरहित जमिन यो भन्नाले के भने सिद्धान्त त यो दसगजा क्षेत्रमा आवाद कमत गरिएको हुनुहुँदैन बस्ती बसाइएको हुनुहुँदैन एकदम निर्जन हुनुभयो यसको मतलब के भने कुनै अपराधी एउटा देशमा अपराध गरेर अथवा भारतमा अपराध गरेर त्यो नेपालतिर छिर्दाखेरि जबसम्म दस गजामा बसिरहन्छ त्यो अपराधीलाई दुवै देशका कानुन लाग्दैन समाउन पाइँदैन हेर्नुहोस् अब सिद्धान्त त अब र जब त्यो चाहिँ अपराधी एक दिन बस्ला दुई दिन बस्ला तिन दिन बस्ला त्यहाँ त पानी खान पाउँदैन किनभने निर्जन अवस्था छ प्याक प्याक गरेर मर्ने अवस्था हुन्छ र जब अर्को देशतिर फुत्त जान्छ त्यही देशको प्रशासन लागेर समात्न पाइन्छ तर यहाँ त विडम्बना भारत र नेपालको बिचको गजामा घरै बनेको छ नेपालतिर फर्काएर मूलद्वार बनाइएको छ अनि भारततर्फ फर्काएर जोडिएर चाहिँ हामी पछाडिको जसकेलोको द्वार बनाइएको छ यस्तो विडम्बना भएको हुनाले नो no नोमेन्स ल्यान्ड नै अन्तर्राष्ट्रिय सिद्धान्त अनुसार कायम भएको छैन कतिपय क्षेत्रहरूमा हेर्नुहोस् भनेपछि नेपाल र भारत बिच रहेको त्यो जुन दस गजाको क्षेत्र छ त्यसमा पनि अतिक्रमण जारी छ अहिले जारी छ कतिपय ठाउँमा जम्मै ठाउँमा होइन कतिपय ठाउँमा चाहिँ यसरी क्रस होल्डिङ अकुपेसन जारी छ अहिलेसम्म अनि यसलाई व्यवस्थापन गर्ने नियमन गर्ने त्यसलाई कन्ट्रोल गर्ने निकाय छैन होइन निकाय त छ हेर्नुहोस् अब पहिला सन् उन्नाइस सय एकासीदेखि लिएर चाहिँ सन् दुई हजार सातको जनवरी एकसम्म चाहिँ नेपाल इन्डिया जोइन्ट बााउन्ड्री टेक्निकल कमिसन थियो त्यसले नियमन गर्थ्यो होइन त्यो अहिले विघटन भयो अब अहिले चाहिँ जिल्ला स्तरमा सिडिएको अध्यक्षतामा र भारततर्फको डिस्ट्रिक्ट मेजिस्ट्रेटको अध्यक्षतामा जोइन्ट कमिसनहरू हुन्छन् त्यो जोइन्ट कमिटीले चाहिँ यसरी यस्ता मिचिएका नोमेन्सल्यान्ड मिचिएकालाई पनि उनीहरूले इन्ट्याक्ट राख्ने सफा गर्ने काम गर्न सिद्धान्त त छ तर व्यवहारमा कतिपय ठाउँमा यो अपनाइएको छैन हेर्नुहोस् तपाईँले जस्तै लामो समयदेखि सीमाको विषयमा अध्ययन गरिराख्नु भएको स्थिति छ र तपाईँले आफैले पनि घचखच्याइ राख्नु भएको स्थिति छ भन्ने पनि सुनिन्छ भने तपाईँले घचखच्याउँदा सम्बन्धित निकायहरूले के उत्तर दिन्छन् किन यो सीमालाई चाहिँ सही तरिकाले व्यवस्थापन गर्न सकिएको छैन त्यस्तो हेर्न सकिएको छैन रोक्न सकिएको छैन भनेर कस्तो खालको उत्तरहरू तपाईँले पाउनु मैले नेपाली पदाधिकारीहरूसँग कतिपय कन्सल्ट पनि गरेको छु जिल्लामा घुम्दाखेरि चाहिँ जिल्लाका सिडिओ साहबहरूसँग पनि सिमानाको बारेमा कुरा गरेका छु तर कतिपय चाहिँ के भन्नुहुन्छ चा भने उहाँहरू तर्फबाट चाहिँ कतिपय सीमा समस्यामा भारततर्फ अब समकक्षीलाई आह्वान गर्दाखेरि समकक्षीलाई समक्ष राख्दाखेरि उहाँहरू उदासीन देखिनुहुन्छ भनेर एउटा कुरो आएको छ एउटा दोस्रो कुरो चाहिँ के छ चा भने अब हामी आफै नै पनि अनभिज्ञ छौँ भनेर कतिपय सिडिओ साहबहरूले भन्नुहुन्छ अब कि कतिपय सिडिओ साहबहरू चाहिँ अब होलाकमा काम गरेर त्यसपछि अनि प्रमुख जिल्ला अधिकारीमा जानुहुन्छ त्यसले गर्दाखेरि सीमा सम्बन्धी ज्ञान कम भएको हुनाले गर्दाखेरि पनि यो सीमाका कुराहरू राम्रोसँग उठाउन सकिराखेको छैन र अनि अर्को कुरो सिडिओ सापरले कतिपय पनि भन्नुहुन्छ के भन्छु भने हामीसँग जिल्ला कार्यालयमा सामग्री नै सीमा सम्बन्धी सामग्री नै छैन सामग्री भएदेखि अध्ययन गरेर पुरातम तयार साथ हाम्रो काउन्टर पार्ट डिएमसँग हामी कुरा गर्थ्यौँ त्यो अध्ययन नै अब सामग्री नभएको हुनाले गर्दाखेरि तदारकता साथ काम गर्न चाहिँ कुरा गर्न सकिया छैन भनेर पनि भन्छन् के नेपाल र भारत सरकार बिच कुनै त्यस्तो सहमति भएको छैन जस कारणले गर्दाखेरि नियमित एउटा ता तालिकाका आधारमा सीमालाई नियमन गर्न सकियोस् अवलोकन गर्न सकियोस् अब्जर्भ गर्न सकियोस् त्यस्तो खालको कुनै तालिका छैन तालिका छ संयन्त्र छ प्रत्येक वर्ष छ महिनामा नेपालतर्फ सिडियुको अध्यक्षतामा चाहिँ जोइन्ट कमिटीको मिटिङ गर्ने अर्को छ महिनामा भारततर्फ उहाँको डिएमको अध्यक्षतामा चाहिँ कुराकानी गर्ने भन्ने संयन्त्र छ तर कुराकानी मात्रै हुन्छ सैद्धान्तिक कुराकानी मात्रै हुन्छ त्यसबाट चाहिँ खास गरेर व्यवहारिक केही पनि हुँदैन जस्तो भनौँ mm. नेपालतर्फबाट भनौँ कैलालीको चाहिँ अब कौवा खेडाको सीमा मिचिएको छ त्यहाँ पिलरहरू हराइएका छन् भनेर नेपालले राख्छ भारतले सुन्छ यसमा कार्य गर्ने भन्छ तर व्यावहारिक तरिकाले केही पनि के हुन सकेन त्यो चाहिँ नेपाली सर नेपाल सरकारको कमजोरी भयो अब पुस् गर्नुपर्ने जो मिचिएको मान्छे छ नि जो पिसिएको छ ऊ उसले आवाज उठाउनु पर्ने हो तर पर हामी नेपालीहरूले सशक्त तरिकाले आवाज उठाउन नसकेको हुनाले गर्दाखेरि सीमा समस्या जिउँदै रहेको छ अब, अब चाने। हामी फेरि खुला सिमानातर्फ पर्ख्यौँ खुला सिमाना एउटा बिच भनौँ एउटा खालको मिसअन्डरस्ट्यान्डिङ मान्छेहरूमा के छ भने उन्नाइस सय पचासको सन्धि पश्चात मात्रै नेपालमा खुला सिमाना भएको हो अर्थात् खुला सिमाना व्यवहारमा आएको हो प्र्याक्टिसमा आएको हो भन्ने सुनिन्छ अनि अर्कोतिर मान्छेहरूको भनाइ अथवा बुझाइ के छ भने खुला सिमाना त कालदेखि खुलै नै थियो भने यो खुला सिमाना कहिलेदेखि खुला भएको थियो त्यो विषयमा अलिकति थोरै जाउँ के भन्नुहुन्छ थियो हस् म छोटकरीमा बुधागत तरिकामा जान्छु हो है अब भारत र ब्रिटिस इस्ट इन्डिया कम्पनीको बिचमा चाहिँ चार मार्च अठार सय सोह्रमा सुगौली सन्धि भयो नेपालले एकतिहाई भूभा भूभा गुमाउनु पर्यो त्यो सुगौली सन्धि हुनुभन्दा पहिला भारत र नेपालको बिच बन्द सीमा व्यवस्था थियो अनि सुगौली पछि नियमन व्यवस्था रेगुलेटर बोर्डर सिस्टम भयो श्रीतिन महाराजहरूका प्रमाङ्गीले उनीहरूका हुकुमले अनि विदेशीहरू आउन सक्ने इत्यादि भयो अनि त्यसपछि आएर सन् अठार सय साठीमा चाहिँ नयाँ मुलुक नेपालले फिर्ता प्राप्त गरिसकेपछि अनि नजानिदो तरिकाले खुला सिमाना व्यवस्था चाहिँ आउँदै गयो र यसमा चाहिँ भनौँ कुनै लेखोट छैन हेर्नुहोस् अब सन्धि सम्झौता दुई देशको बिचमा खुला सिमा गर्ने भन्ने कुनै पनि केही छैन व्यावहारिक तरिकाले भयो नेपालले पनि रोकेन भारतले पनि रोकेन यसको मुख्य कारण चाहिँ त्यस बेलाको ब्रिटिस इन्डियाले चाहिँ नेपाली बहादुरहरूलाई ब्रिटिस रेजिमेन्टमा लान लैजान उनीहरूलाई घर बिदामा आउनको निमित्त सजिलो को निमित्त खुलाशिमाना गरियो अनि नेपालका कच्चा पदार्थहरू टिम्बरहरू बाहेक चाहिँ पशु छालाहरू जडीबुटीहरू लैजानलाई सजिलो पार्नलाई चाहिँ अब खुला सिमाना हुनेले गर्दै गरे ल्याए होइन यसरी नजानी त जतिकाले खुला सिमाना हुँदै गयो यसो पहिला हामीले के बुझ्नु पर्यो भने नेपाल र भारत भारतबिच रहेको खुला सिमाना त्यति बेला नेपाली फाइदाका लागि भन्दा पनि भारतीय इस्ट इन्डिया कम्पनीको लागि मात्रै थियो हो एकदम एकदमै अघि यही सम्बन्धमा मैले चाहिँ हेर्नुहोस् अब स्पेस टाइम दैनिकमा मैले चाहिँ दुई साल असारको पन्ध्र गते चाहिँ एउटा लेख लेखेका थिएँ ए चाहिँ त्यो खे लेखको चाहिँ चाहिँ हेडिङ थियो सन् उन्नाइस सय पचासको सन्धि सम्बन्ध संद, सम्बन्धमा महामहिमको उद्घार भनेर लेखेका थिएँ त्यो मेरो आ आर्टिकलको काउन्टरमा चाहिँ अनि तत्कालीन भनौँ अब सञ्जय वर्मा इन्डियन एम्बेसीको काउन्सिलर तत्कालीन सञ्जय वर्माले दुई हजार एकसठी साल असार अठार गते पाठक पत्रमा एउटा किताब के अरे चाहिँ चिठी लेख्नुभयो भयो कि यसरी mm -hmm. बुद्धिनारायणको श्रेष्ठको चाहिँ आर्टिकल सम्बन्धमा हो अब उन्नाइस सय पचासको सन्धिको कुनै पनि दफामा भारत र नेपालको सीमा खुला हुनुपर्छ भन्ने कुनै पनि केही लेखिएको छैन तर यो खुला सिमाना चाहिँ सदियौँदेखि आए चलेर आएको दुई देशको बिचको जनताको मित्रताको धरोहर हो भनेर भन्यो त्यस कारण यसबाट के देखिन्छ भने कुनै पनि ब्ल्याक एन्ड व्हाइट लिखित केही छैन अब कति मान्छे भन्छन् अनि उन्नाइस सय पचासको सन्धिले खुला गरेको छ भनेर भन्छन् तर मैले धेरैचोटि पढेँ त्यो त्यसमा छैन धारा साथमा के लेखेको छ भनेदेखि चाहिँ समान अधिकारले समान तरिकाले एक देशका जनता अर्को देशमा चाहिँ डुलफिर गर्न पाउनेछन् समान तरिकाले समान अधिकारले भनेको छ तर खुला सिमाना हुनुपर्छ भनेर कहिले पनि कुनै पनि छैन त्यस कारणले कतिपय अध्ययताहरू यो विषयमा अलिकति थोरै म जिज्ञासा राखिहालौँ बेला बेलामा हाम्रा राजनीतिक नेताहरूले भन्ने पनि के गरेका छन् भने नेपाल र भारत भारतबिच रहेको जो यो नाइन्टिन फिफ्टिजको सन्धि छ उन्नाइस सय पचासको सन्धि छ त्यो यो अनइक्वेल भयो असमान भयो अनि समान रूपले आवत जावत गर्न पाउने त्यसले एउटा प्रावधान खुला गर्यो तर असमान कसरी भयो त्यसलाई कसरी बुझ्छन् त मान्छेहरू हो अब हेर्नुहोस् न जस्तो असमानता के भयो भने अब हाम्रो देशबाट चाहिँ जति पनि मान्छेहरू भारततिर गइरहेछन् कुनै नेपालबाट रोकटोक हुँदैन तर भारतबाट पैसा कमाएर आएका हाम्रा नेपाली छन् भनेदेखि ठाउँ ठाउँ बेलामा चाहिँ अब खुला सिमाना भए तापनि एसएसपीहरूले भारतीय एसएसपीले रोक्छन् रोकेर सय पचास झारेपछि मात्रै आउ आउन दिन्छन् अनि अब यसो कमाई गरेर आयो हाम्रो नेपालीहरू हो कि दसैँको बेलामा कमाई गरेर आएर यसो यो त पोटवाला छ धेरै पैसा दिन सक्छ भने त्यसलाई एक दुई घन्टा रोकेर दुई चार घन्टा रोकेर दुःख दिएर हजार पाँच सय झारेर अनि दिन्छ अब यो असमानता भयो कि भएन नेपालले पनि सबै छाड्दै जाने तर भारतले भनेदेखि मन नपरेको मान्छेलाई रोक्ने त्यसपछि अनि फिर्ता आउने भनेपछि त असमानता पनि त्यति कारणले गर्दाखेरि मात्र यसलाई असमान मानिएको हो या अन्य कारणहरू अब त्यसको चर्चा कुनै बेला अनि अब हामी अलिकति अगाडि बढौँ अघि हामीले कुरा गर्दै गर्दैथ्यौँ नेपाल र भारत बिच रहेको खुला सिमाना उन्नाइस सय पचास सन्धिको कारणले गर्दा खुला गरिएको हो अर्थात् त्योभन्दा अगाडिदेखि खुला गरिएको भन्ने विषयमा यहाँले प्रश्न पारिसक्नुभयो अब मैले नेपाल र भारत बीच रहेको यो खुला सिमाना दुवै देशका लागि बेला बेलामा समस्याका रूपमा पनि आएको छ भन्ने सुनि छ हामी देख्ने गर्छौँ पढ्ने गर्छौँ र कहिलेकाहीँ अवसरको विषय अवसरको रूपमा पनि आएको छ भन्ने कुरा पनि हामी सुन्न र पढ्न पाउँछौँ त्यस कारणले गर्दा अब हामी अलिकति समस्याको विषयमा जाउँ खुला सिमानाको दुरुपयोग हुँदा अब खुला सिमाना आफैमा त समस्या किन हुँदो हो र अनि दुरुपयोग हुँदा कस्ता खालका समस्याहरू छन् जसलाई अड्रेस गर्नु एकदमै आवश्यक छ हो अब यो खुला सिमाना तपाईँले भन्नुभएअनुसार अवसर र चुनौती दुवै छ होइन अब चुनौती भनेको चाहिँ हेर्नुहोस् अब खुला सिमानाबाट चाहिँ चेलीबेटी बेचबिखन भइरहेको छ लागु पदार्थ ओसार पसार भइराखेका छ एक देशमा अपराध गर्छन् अपराधीहरू लुसुक्क खुला सिमाना पार गरेर अर्को देशमा आएर लुकी छिप्पी गर्छन् फत्से पार्छन् है अनि अर्को कुरो चाहिँ भारतीय जाली नोट चाहिँ नेपालबाट तेस्रो देश भएर नेपालबाट चाहिँ भारततर्फ लगिराखिएको छ भन्ने चाहिँ जहिले पनि यो कुराहरू आइराखेको छ है सिमानाको दुरुपयोग गरिएको छ हेर्नुहोस् अब भन्नाले तपाईँले कला इङ्कित गर्नु खोज्नुभयो जस्तो भन्नु अब हामीले अहिले बराबर समाचारमा पढ्छौँ कि अब पाकिस्तान एयरलाइनबाट आएका जुन यात्रीहरू छन् ती यात्रीहरूले चाहिँ ल्याएको जाली भारतीय नक्कली नोट चाहिँ काठमाडौँ अन्तर्राष्ट्रिय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पगडिराखिएको छ होइन त्यस कारणले मैले त्यसो त्यसबाट आएर भारतलाई लैजानेलाई त्यसैले गर्दाखेरि भारत, गर भारत पनि यो खुला सिमानाको का कारणले गर्दाखेरि खुस छैन हेर्नुहोस् अब जस्तो भनौँ अब बिहारको मुख्यमन्त्री नीतिश कुमारले चाहिँ अब चार वर्ष अगाडि चाहिँ मुख्यमन्त्रीहरूको सम्मेलन दिल्लीमा हुँदाखेरि उहाँले के भन्नुभएको थियो भनेदेखि नेपाल भएर चाहिँ जाली भारतीय नोट चाहिँ अब बिहार भित्रिएको हुनाले गर्दाखेरि बिहारको अर्थव्यवस्थालाई नै डामाडोल गरिदियो शान्ति सुरक्षामा पनि खलहल पर्न आयो लागु औषधका कुराहरू नेपालबाट चाहिँ भारततर्फ पनि आइरहेको छ त्यस कारणले गर्दाखेरि यो सीमालाई चाहिँ केही गर्नु पर्यो छाडा छाड्नु भएन भनेर वा उहाँले निश्चित भन्नुभएको छ है त्यस कारणले गर्दाखेरि यो चाहिँ हेर्नुहोस् अब चुनौतीको कुरा हो र अब यसै सम्बन्धमा के भन्छु भनेदेखि अमेरिकाले एउटा अब टेरोरिजम सम्बन्धी रिपोर्ट टू थाउजन्ड नाइनमा प्रकाशित गरेको थियो हेर्नुहोस् अब त्यो रिपोर्टमा के भेकिएको छ भने भारत र नेपालको ठाउँ ठाउँमा अनगभर्न स्पेस भएको हुनाले भनेको चाहिँ अब सरकारविहीनता भएको हुनाले ठाउँ ठाउँमा सिमानामा सरकारविहीनता भएको हुनाले गर्दाखेरि आतङ्क कार्यहरू पनि चाहिँ चलखेल गर्छन् भनेर उनले चाहिँ अब दुई हजार नौको जुनमा चाहिँ आ, आ, लस्करे ताइबाका चाहिँ नेता चाहिँ मदन ओमारी भन्ने चाहिँ नेपालबाट भारतमा गएका थिए भनेर त्यो अमेरिकाको रिपोर्टमा पनि छ त्यसकारणले यो चाहिँ च्यालेन्जेस हो है अब यसमा अपर्च्युनिटिज पनि छ त्यसमा अलिकति हामी पछि जान्छौँ जस्तै अघि च्यालेन्जको कुरा गरिराख्नु भएको थियो यहाँले हामीले त्यही प्रसङ्गमा कुरा गरिरहेको थियौँ नेपालको र भारत बिचको खुलासीमानालाई तेस्रो मुलुकका नागरिकले आफै उपयोग गर्छन् त्यसको दुरुपयोग गर्छन् अर्थात् नेपालीहरू अर्थात् इन्डियन भनौँ न भारतीय मूलका नागरिकहरूलाई उपयोग गरेर उनीहरूले त्यस्तो जाली नोट आयात अथवा निर्यात गर्ने काम गर्छन् अब हो उनीहरूलाई उपयोग गरेर भारतीय नागरिकहरूलाई गर उपयोग गरेर यस्ता दुरुपयोग कुराहरू गर्छन् जस्तो भनौँ अब अहिले हाम्रो काठमाडौँको ठमेल बजारमा गएर हेर्नुभयो भनेदेखि चाहिँ भिसा नभएका कति चाहिँ मान्छेहरू हेर्नुहोस् अब बङ्गलादेशी पाइन्छन् अघि भिसा नआइकन म्यानमारका मान्छेहरू पाइन्छन् इरानका मान्छेहरू पाइन्छन् जस्तो भनौँ अब बङ्गलादेशीहरू चाहिँ भेषभूषा भाषामा जम्मै बङ्गाली बोल्छन् अघि अनि अन्तर्राष्ट्रिय सीमा पार गर्ने बेलामा चाहिँ हो म त बङ्गाली हो वेस्ट बङ्गाल कलकत्ताको मान्छे हुँ भनेर भन्छ शुल्क आउँछ वास्तवमा त्यो बङ्गलादेशी हो हो होइन यसरी आइरहेका छन् यस्ता गलत नियत भएका मान्छेहरूले त्यो सर्टेन ट्रान्जिट पोइन्ट त हुन्छ नि त नेपाल र भारत बिच पनि यो बाटोबाट जाने यो बाटोबाट जाने त्यस्तो बाटोबाट उनीहरू त्यस्ता खालका कुराहरू चाहिँ पैठारी अर्थात् भनौँ नि आयात निर्यात गर्ने काम गर्दैनन् त्योभन्दा अरग अलग ठाउँबाट गर्छन् होइन अब नेपाल र भारतको बिचमा बाइसवटा चाहिँ ट्रान्जिट पोइन्टहरू छन् होइन हजुर उनीहरू यस्ता मान्छेहरू त्यो ट्रान्जिट पावर पोइन्टबाट पनि आउँछन् जस्तो भनौँ सोनौली नाकाबाट पनि आउँछन् है आउँदाखेरि नि अब भारतीयहरूलाई त आइडिका कुनै पनि चाहिँदैन अनि बङ्गलादेशको मान्छेहरू आएर चाहिँ बङ्गालीमा बोल्छ हामी त कलकत्तावासी का, का, छे हामी त बङ्गाली छे इन्डियन बङ्गाली छे भनेर भनेपछि त जान पाउने भइहाल्यो हेर्नुहोस् अब म्यानमारबाट आएको मान्छे पनि कतिपय चाहिँ नेपाली राम्रो बोल्छन् म्यानमारका नागरिकहरू पनि हो कि उनीहरू आएर म त नेपालको गुल्मीको मान्छे हुँ भनिदिन्छ नेपाली भाषामा अन्त उनीहरूलाई त पठाउनु पर्यो सटक्कै आउँछन् होइन तर वास्तवमा यिनीहरूमध्येमा कति चाहिँ फेक पनि हुन्छन् होइन त्यो दृष्टिकोणले त्यसरी खुला सिमानाले चाहिँ यस्तो समस्या आएको छ भनेदेखि अब अपर्च्युनिटी पनि छ हेर्नु अब यही खुला, खुला सिमानाबाट देखिएका मिसयुज गर्दा देखिएका यस्ता समस्याहरूलाई एड्रेस गर्ने कुनै निकाय छैन हाम्रो देशमा ओ हाम्रो देशमा छ हेर्नुहोस् अब संयन्त्र छ तर त्यसलाई चाहिँ राम्रोसँग चाहिँ एक्जिक्युट गर्न सकिएको चाह छैन हेर्नुहोस् अहिले सिसिटिभी पनि सिमानामा राखिएको छ हेर्नुहोस् तर सिसिटिभी हेरिन्छ मात्रै त्यसबाट चाहिँ खास गरेर सिसिटिभीबाट चाहिँ अपराधीहरू पक्रियो भने चाहिँ मैले चाहिँ समाचार पनि सुनिएको छैन हेर्नुहोस् त्यस कारणले गर्दाखेरि म त के भन्छु खास जवाबदेता कसले लिनुपर्ने हो यसमा चाहिँ खास गरेर अध्यागमन कार्यालय बोर्डर पोइन्टमा भएको अध्यागमन कार्यालय त्यसपछि आएर प्रहरी अनि गुप्तचरको कुरो यो संयुक्त कुरा आउँछ हेर्नुहोस् अब हाम्रोमा गुप्तचरको संस्था पनि छ संयुक्त जवाब दिएको कुराहरू आउँछन् तर त व्यवस्थापन चुस्त नभएको हुनाले जस्तो भनौँ अब ओपन बोर्डर भएको हुनाले गर्दाखेरि ती पदाधिकारीहरू पनि लाचार भएर अब बङ्गलादेश का नागरिक म त कलकत्ताको भारतको मान्छे हुँ भन्यो भनेदेखि त छोड्न त परिहाल्यो त्यस्तो अवस्था पनि आइपरेको हुनाले गर्दाखेरि अब यसको निमित्त चाहिँ भनौँ अब एउटा आइडी कार्ड सिस्टम अपनाइयो भनेदेखि चाहिँ अब त्यो मान्छे त कलकत्ताको आइडी कार्ड त्यसले देखाउन सक्दैन नसके पनि त रोकिनु पर्छ नि त्यो मान्छे रोकेर फिर्ता गर्नुपर्छ कि त भारतीय आइडी कार्ड देखाऊ नेपाल पसनलाई होइन भने बङ्गलादेशी हो भने तपाईँलाई भिसा चाहिन्छ चा। भन्ने कुरा गर्न सकिन्छ नि यस्ता कुराहरू नियमन गर्नुपर्छ र मैले यहाँ चाहिँ अब अपर्च्युनिटीको कुरा गरेँ अघि खुला सीमाको कारणले गर्दाखेरि अब चाहिँ हामीलाई फाइदा पनि भएको छ जस्तो भनौँ अब कुनै बेलामा चाहिँ ठुलो आग लागि भयो भनेदेखि चाहिँ भारतबाट दमकल ल्याउन चाँडो आइपुग्छ नेपालबाट ढिलो जा चाहिँ पुग्छ जस्तो इक्जाम्पलको निमित्त चार वर्ष अगाडि इलामको सदरमुकाममा ठुलो आग लागि भयो तर दार्जिलिङबाट दमकल तुरुन्तै आएर आगो निभाउन सुरु गर्यो हाम्रो अब पशुपति नगरमा है आग लागि भएको थियो तर इलामको सदरमुकामबाट इलामबाट जानलाई चाहिँ दमकल ढिलो भयो कस्तो चाँडो यो खुला सिमाना कारणले गर्दाखेरि अवसर भयो भने पनि जस्तो भनौँ अब औषधि उपचार गर्नुको निमित्त आउन जानको निमित्त चाहिँ त्यो पनि अब छ अनि अर्को अपर्च्युनिटी भनेको चाहिँ अन्तर्राष्ट्रिय खुला सीमामा नरोकिकन चाँडो एकदम मान्छेलाई हतार भएको मान्छेलाई चाहिँ चाँडो आउन जान चाहिँ सजिलो भएको छ हेर्नुहोस् अब चाँडो तर यसका कारणले अपराधीहरू पनि चाँडो आइदियो भनेदेखि त चाहिँ भएर खत्तम भएन देशमा चाहिँ सुरक्षा त्यस कारणले अपराधीहरूलाई रोक्ने व्यवस्था चाहिँ हुनुपर्छ आ, आ, हामी कार्यक्रमको करिब करिब अन्तमा आइसकेका छौँ यो नेपाल र भारत भारतबिच रहेको खुला सिमानालाई सही तरिकाले व्यवस्थापन गर्न देखिएका अवसरहरूलाई अझ प्रवर्धन गर्न छोटकरीमा भन्नुपर्दा के भन्नुहुन्छ अब यस्ता समस्याहरूलाई नियमन गर्नुपर्छ नियमनको निमित्त चाहिँ धेरै ठुलो तामझाम गरिनु पर्दैन मैले अघि भने अब सिमाना नाकामा चाहिँ सिसिटिभी पनि राखिएको छ भने नि अब मेरो विचारले एउटा चाहिँ नियमन व्यवस्थाको पहिलो चरण के गरिनुपर्छ भनेदेखि जो भारतबाट नेपालतर्फ आउँछ नेपालतर्फ आउँदाखेरि एउटा लामो हल लामो कोठाबाट छिराउनुपर्छ छिरा छिरा छिराउँदाखेरि चाहिँ त्यहाँ चाहिँ सेक्युरिटीका मान्छेहरूले वाच गर्नुपर्छ र सिसिटिभीले पनि खिच्नुपर्छ र त्यो आएको पेसेन्जरलाई भन्न लगाउनुपर्छ कि अब ऊ कहाँबाट आएको हो किन आएको हो भन्ने कुरो चाहिँ भन्न लगाउनुपर्छ जस जस्तो भनौँ न उपभगको निमित्त चाहिँ अब एउटा नेपाली मान्छे छिर्यो हो भनेदेखि मेरो नाउँ रामबहादुर हो मेरो नाउँ गुल्मीको भारसे गाविसमा पर्दछ म बम्बईमा दरबानको काम गर्थेँ अथवा चाहिँ सेक्युरिटीको काम गर्थेँ म छ महिना काम गरेर पैसा कमाएर आएको छु यस्तो भनेर पार गर्न लगाउनुपर्छ त्यो सुरक्षित सुरक्षाकर्मीहरूले चाहिँ वाच गर्नुपर्छ सिसिटिभीले वाच गर्नुपर्छ यति भन्दा भन्दै ऊ लडबर आयो लगपक आयो भनेदेखि त्यो मान्छे क्रिमिनल हो इलिगल तरिकाले आउन थालेको छ भनेदेखि चाहिँ उसलाई त्यस्ता इलिगल तरिकाले लपककाएको मान्छे हो भने साइकोलोजी पनि बुझ्नुपर्छ सा। बुझेर त्यसलाई उसलाई चाहिँ फेरि अर्को कोठामा लगेर चाहिँ खोजी गरेर ऊ क्रिमिनल हो भनेदेखि चाहिँ उसलाई कारवाही गर्नुपर्छ होइन भनेदेखि त्यति भन्ने बित्तिकै पास हुने व्यवस्था गर्नुपर्छ मेरो भनाइ चाहिँ के भनेदेखि यदि क्रिमिनल टेरोरिस्ट हो भनेदेखि लागु पदार्थ ओसार पसार गर्ने हो भनेदेखि अथवा भनौँ चेलीबेटी बेचबिखन गर्दाखेरि भयो भनेदेखि चाहिँ भनेर सक्छ नि चेलीबेटी बेचबिखनवालाले सक्छ मलाई मेरो भिनाजु पर्ने मान्छेले मलाई बम्बईमा घुम्न जाउँ भनेर चाहिँ लिएर जानु लागिरहेछ दुई हप्ताको लागि भनेर भन्यो भनेदेखि त्यस्तो सेक्युरिटी शङ्का गर्नुपर्ने भयो उसलाई जगेर ए बहिनी भिन्नै कोठामा लगेर तिमीलाई घुमाउनु लागेको लाग हो के हो को हो मान्छे भनेर चाहिँ लगेर गर्दाखेरि त चेलीबेटी बेचबिखन गर्न लागेको हो कि होइन आखिर हो भन्ने पत्ता लागेपछि त समाउन सकियो नि अब यस्तो संयन्त्र व्यवस्था गर्नुपर्छ जुन गरिएको छैन अहिलेसम्म अहिलेसम्म गरिएको छैन केही ठुलो यो होइन के प्रयास गर्नुभएको छ नेपाली सरकार अथवा नेपाल सरकारका सरकारलाई केही अनुरोध गर्नु भएको छ मैले त लेखेर भन्ने हो लेख्ने हो भन्ने हो धेरै ठाउँमा प्रवचन पनि गरेको छु मैले जस्तो भनौँ अब सिडिओ सापरलाई धेरै ठाउँमा भेटेर कुरा गरेको छु अनि त्यसपछि आएर गृह सचिवजीलाई पनि मैले चाहिँ ब्रिफ गरेको छु है विभिन्न ठाउँमा तर के भनेदेखि उहाँहरूले राम्रो कुरो हो भन्नुहुन्छ त्यो संयन्त्र बनाउनलाई पनि नियम पुर्याउनु पर्यो कानुन पुर्याउनु पर्यो त्यो कानुनको अवस्था भएको छैन र अब म त के भन्न चाहन्छु भनेदेखि हाम्रो भारत र नेपालको जुन खुला सिमाना छ दुवै देशको हितको निमित्त नेपालको मात्रै होइन भारतको हितको निमित्त पनि यसलाई बिस्तारै नियमन गर्दै गर्दै लैजानु पर्दछ हेर्नुहोस् अब त्यसैले पहिलो अव अवस्थामा परिचय पत्रको व्यवस्था पर गर्नुपर्छ अघि मैले भने जस्तो सिसिटिभीबाट चाहिँ आफ्नो नाम बनाएर पास गराउनु लाउनु पर्छ चाहिँ पहिलो अवस्थामा अनि त्यसपछि आएर साँच्चै नै राम्रो नियमन गर्ने हो अपराधीलाई टेरोरिस्टहरूलाई चाहिँ रोक्ने हो ठाउँमै कब्जा गर्ने हो भनेदेखि चाहिँ अनि दुई देशको बिचमा बिस्तार अब काँडे तारको पनि व्यवस्था गर्नुपर्छ फेज वाइज तरिकाले सन्दिग्ध भएको ठाउँमा जहाँ धेरै टेरोरिस्टहरू वारपार गर्छन् त्यहाँ चाहिँ अब काँडे तारको पनि व्यवस्था गर्नुपर्छ यसको निमित्त भारत पनि इच्छुक छ हेर्नुहोस् अब नेपालबाट गएका अपराधीहरूले भारतलाई पनि तहलका मचाइराखेका छन् भनेर उनीहरूको ध्यान छ त्यस कारणले गर्दाखेरि नेपालले यो कुरा उठायो भने भारतीय समकक्षीले पनि एकदम यो मान्छन् र दुवै देशको देश जनताको निमित्त दुवै देशको सरकारको हितको निमित्त दुवै देशमा शान्ति सुरक्षा अमन चयन कायम गर्नको निमित्त सीमालाई नियमन गर्नुपर्ने एकदम आवश्यकता आइसकेको छ हस् त हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ आफ्नो अति व्यस्त समयका बावजुद पनि हामीलाई आएर स्टुडियोमा आएर आफ्नो विचार विश्लेषण र अनुभव सेयर गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद मलाई पनि सम्झना गर्नुभयो र खुला सिमानाको बारेमा केही प्रकाश पार्नु चाहिँ अब मौका दिनुभयो त्यसको निमित्त म धेरै आभारी छु म दर्शक दिन आज हामीले कुरा गऱ्यौँ नेपाल र भारत भारतबीच रहेको खुला सिमाना दुवै देशका लागि समस्या अर्थात् अवसर के हो भन्ने विषयको सेरोफेरोमा है रहेर हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो नेपाल र भारत भारतबीच र नेपाल र चाइना बिच रहेको सिमानाको विषयमा लामो समयदेखि अध्ययन अनुसन्धान गर्दै आउनुभएका बुद्धिनारायण श्रेष्ठज्यू कार्यक्रम को निर्धारित समय सकिएको छ हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् うん。